नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आजको क्लासमा मैले लिएर आएको छु म्याग्नेटिक इफेक्ट अफ करेन्टको 5औं क्लासमा छौँ आज हामी। र आज एकदम इम्पोर्टेन्ट टपिक्समा कुरा गर्नेवाला छौँ। बडो रमाइलो हुन्छ, डिफ्रेन्ट केसेसहरू गर्छौँ र यो हामी अहिले म्याग्नेटिक इफेक्ट अफ करेन्ट अन्तर्गत चाहिँ आज सोलिनोइडको बारेमा कुरा गर्छौँ। ठिक छ, सोलिनोइड भनेको के हो, त्यसको म्याग्नेटिक फिल्ड कसरी निकाल्ने, बायो एन्ड सावर्ट लबाट कसरी निकाल्ने, एम्पेस लबाट कसरी निकाल्ने। ठिक छ, त्यसलाई हामी कम्पेयर गरेर हेर्छौँ र अरू पनि केही ट्रिकहरू हामी यस क्लासमा अन्तिममा गर्छौँ। तपाईहरुले आजको क्लासलाई सुरु गर्नुभन्दा अगाडि कपी पेनहरू लिएर बस्नु होला। म सुरु गर्दैछु, यसको इन्ट्रोडक्सनको पार्टहरू कुरा गर्छु र मैले चित्र बनाएर राखेको छु है, र केही कुराहरू सुरु गर्छु। यो सोलिनोइड भनेको के हो भन्ने कुरामा यो क्लास 10 देखि नै छ। सोलिनोइड भनेको चाहिँ एउटा तारलाई चाहिँ हामीले जुनलाई चाहिँ पोलिस गरिएको हुन्छ, बाहिरबाट प्लास्टिक लगाइएको हुन्छ अथवा पोलिस गरिएको हुन्छ, जुन चाहिँ हामीले यसरी घुमाएर धेरै लामो समयसम्म धेरै घुमाएर एकदम नजिकै राख्यो भने त्यसलाई हामी सोलिनोइड, भित्रको सामानलाई निकालेर फ्याल्यो भने अथवा भित्रको कन्डक्टर हुनु भएन, भित्रको चाहिँ इन्सुलेटरको बडीलाई बाहिरबाट घुमाएर बनायो भने हामी के भन्छौँ, सोलिनोइड। जस्तो एउटा अब्जेक्ट, हाम्रो इन्सुलेटर अब्जेक्ट छ, यसलाई हामीले सोलिनोइड बनाउनु पर्यो भने चाहिँ तार यसरी घुमाउनु पर्यो। ठिक छ, यो तार चाहिँ हामीले के भन्दा पोलिस गरिएको अथवा यसलाई चाहिँ के भन्न सकिन्छ भने यसरी घुमाउनु पर्यो। ल, हाम्रो यो सोलिनोइड हो। सोलिनोइड चाहिँ अहिले हामीले गरेको चाहिँ प्र्याक्टिकल सोलिनोइड हो। यसपछि अहिले केसमा हामी आइडियल सोलिनोइडको बारेमा कुरा गर्छौँ। र सोलिनोइडलाई हामीले के भनिन्छ, कन्सेन्ट्रिक क्लोज कोइल, यो हेलिकल स्प्रिङ पनि भन्ने गरिरहेको छ। हेलिकल स्प्रिङको बारेमा अब कमिङ तेस्रो क्लासतिर हामी गर्छौँ हेलिकलको बारेमा। त्यसको म्याग्नेटिक बडो रमाइलो छ। र आजको हामी टपिक्स भनेको सोलिनोइड, सोलिनोइडको इन्ट्रोडक्सन र सोलिनोइडको म्याग्नेटिक फिल्ड कहाँनिर भन्दा सोलिनोइडको एक्सिसमा यहाँनिर यो एक्सिस हो सोलिनोइडको। हामीले यो तार यो बेरिसकेपछि त्यसलाई सेपमा ल्याइसकेपछि त्यसलाई चाहिँ हामीले तानेर निकालेर फ्याल्दै यसको भित्रको खोक्रोलाई निकालेर फ्यालिदिँदा अथवा कागजको त्यत्तिकै सलाइको नभने त्यो गोलो खालकोमा चाहिँ हामीले राखिदियो भने यस्तो खालको आउँछ। ठिक छ, यस्तो खालकोलाई हामी के भन्छ, यस्तो खालकोलाई हामी के भन्छ, कतिको राम्रो भयो भएन, सोलिनोइड भन्छ। ठिक छ, यसलाई हामी के भन्छ, सोलिनोइड भन्छ। सोलिनोइड चाहिँ तपाईँहरूको अब प्र्याक्टिकली हेर्ने हो भने यतिबाट बसौँ, यसरी जान्छ। हामीले करेन्ट फ्लो गऱ्यो भने यसरी जान्छ। ठिक छ, यसरी जान्छ भने यसमा हेर्ने भने सपोज एउटा करेन्टको एउटा लुप मात्रै हेर्ने भने, एउटा सर्कल मात्रै हेर्ने भने यसरी करेन्ट जान्छ, फेरि यताबाट आउँछ, तलबाट निस्किने बाहिरबाट छिर्ने, तल यसो गरौँ, माथिबाट सपोज भित्र जाने, तलबाट बाहिर आउने। ठिक छ, अथवा तलबाट भित्र छिर्ने, माथिबाट बाहिर आउने। ठिक छ, जसरी जान सक्छ, यसरी पनि जान सक्छ, त्यसले केही फरक पर्दैन। ठिक छ, तपाईँहरूलाई मैले भनिदिएको थिएँ। अब यो बनाएर यहाँभित्र हिसाब किताब गर्नलाई गाह्रो हुन्छ, किनभने यिनीहरू सबै 4 देखिन्छ। ठिक छ, त्यसले गर्दा हामीले के गरेका छौँ भने यो जुन टर्म छ यसलाई हामी के भन्छौँ, आउटवर्डतिर जाने, करेन्टको डिरेक्सन आउटवर्डतिर जाने भन्ने कुरा गरेको छ। यो चाहिँ के त, भित्र ओ आउटवर्ड, बाहिर बाको वा पनि हामीले भनेको थियौँ, अघिल्लो क्लासमा हेर्नु भएको छ भने यसलाई हामी मान्ने। यस्तो अर्थ आयो भने यहाँबाट करेन्ट चाहिँ आइरहेछ बाहिर भन्ने बुझ्नुपर्छ, र यसको अर्थ चाहिँ के हो त, करेन्ट भित्र गइरहेछ। त्यसो भए के हुन्छ त, एउटा सोलिनोइडभित्र हामीले करेन्ट के हुन्छ त, यसरी आइरहेछ भने तलभित्र छिर्ने, माथि बाहिर आउने। हामी यसरी भ्यू हेर्दैछौँ। मानव उदाहरणको लागि यो मार्करमा हामीले चाहिँ तार बेर्यौँ भने यसरी, भने यताबाट चाहिँ सपोज माथिबाट बाहिर गइरहेछ, यही करेन्ट यताबाट भित्र आइरहेछ, माथि आइरहेछ, फेरि भित्र आइरहेछ, माथि आइरहेछ, फेरि भित्र, मतलब बाहिर गइरहेछ, तपाईँहरूकोतिर बाहिर गइरहेछ, फेरि भित्र आइरहेछ, बाहिर गइरहेछ, भित्र आइरहेछ। सो हामीले बाहिरलाई के भन्यो अरे यस्तो खालको, भित्रलाई के भन्यौँ यस्तो खालको। अनि यस्तो खालको चाहिँ एउटा हामीले नेचर अहिले हामी हेर्छौँ है। यो हामीले मैले चित्र बनाएर राखेको छु, यो बाहिर आएको कुरो बुझ्नुभयो, यो भित्र गएको। यो लाइन किन माथि लेख्नुभयो सर भन्ने होइन, यो माथि तल लेख्दा पनि हुन्छ। मैले जस्ट बुझाउन आँटेको, बाहिर जाने करेन्ट फेरि भित्र जाने,
बाहिर जाने भित्र जाने, यसरी धेरै धेरै नम्बर 5000 10000 15000 20000 टन्सहरू हुन सक्छन् 1 मिटरमै है। त्यसले गर्दा धेरै टन्स, धेरै सानो मसिनो र यो रेडियस धेरै सानो हुन्छ। यो भनेको अहिले थ्योरीतिर जाने एउटा सानो इन्ट्रोडक्सन गराएको र यसमा किन थ्योरीतिर यसरी जानु पर्यो भन्दाखेरि चाहिँ एउटा नेचर देखियो हेलिकल यसलाई हेलिकलै भनिन्छ, हेलिकलको अर्को आउँछ त्यसमा चाहिँ तपाईहरुले बुझ्नु होला। अलिकति म्याग्नेटिक फोर्सको कुरामा हामी गर्छौं, यो म्याग्नेटिक फिल्डको कुरा गर्थे, म्याग्नेटिक फोर्सको कुरा गर्छौं। ठीक छ, यहाँनिर अब हामी के गर्दैछौँ भने एउटा यस्तो खालको चाहिँ के हो भन्दाखेरि के हो, यो सोलिनोइड हो। सोलिनोइडमा के हुन्छ त, यसलाई सोलिनोइडलाई हामीले यो रबर यहाँ भित्रको फ्याल्यु योलाई लगेर सबै यी भित्र सिस्टम यी ब्याट्री सानो खालको ब्याट्री सोर्स लगाएर अन गरेर फ्रीली झुन्डाइदिउँ यसलाई। यसलाई अहिले अन गरेका छौँ, यसलाई अन अवस्था हुन्छ। यसलाई हामी यो सिस्टमलाई हामी यसरी फ्रीली झुन्डाइदिउँ भने नर्थ र साउथ डिरेक्सनमा गएर बस्छ। ठीक छ, कुरो बुझ्नु। यो क्लास 6 7 सबै कतातिर सानो क्लासमा पनि पढ्नु भयो होला। कुनै एउटा म्याग्नेटलाई बार म्याग्नेटलाई हामीले फ्रीली सस्पेन्ड गर्यो भने के हुन्छ त भन्दा नर्थ एन्ड साउथतिर देखाउँछ हैन। फेरि यताबाट घुमाएर साउथ एन्ड नर्थ एन्ड साउथ बाहेक इस्ट एन्ड वेस्टमा घुमाएर राखौ, फेरि एकछिनमा घुमाएर फन्न घुमाएर लास्टमा नर्थ एन्ड साउथमै बस्छ। नर्थतिर साउथ साउथतिर देखाउँछ भनेपछि यो पनि नर्थ एन्ड साउथमै बस्छ। रेस्टमा आइपुगेपछि घुमाउँदा त घुमिरहेको छ, एकछिन जतिखेर रेस्ट आउँछ त्यतिखेर के हुन्छ नर्थ एन्ड साउथमा गएर बस्छ। के आएछ यसको के का रिजन भन्दाखेरि चाहिँ यो सोलिनोइड पनि यदि करेन्ट फ्लो गर्ने हो नि यहाँभित्र, त्यसले म्याग्नेटको खालको रुचि एउटा के देखाउँछ अरे, नेचर देखाउँदो रहेछ। के भन्छ, म्याग्नेटिक नेचर देखाउँदो रहेछ। मतलब एउटा सोलिनोइड चाहिँ इटसेल्फ सोज एज अ म्याग्नेट इफ करेन्ट इज फ्लो इनसाइड इट। ठीक छ, अनि अर्को अचम्मको कुरा, रमाइलो कुरा पनि भनौँ, यदि यसको पोलारिटी चेन्ज गर्ने हो भने यहाँ फ्रीली सस्पेन्ड गराएको छ, यसको पोलारिटी अघि नेगेटिभ र पोजिटिभ राखेको छ। अब हामीले यसको पोलारिटी चेन्ज गरेर पोजिटिभ र नेगेटिभ राख्यौँ भने अब नर्थ एन्ड साउथ होइन, साउथ एन्ड नर्थतिर जान्छ। अघि जथा थियो त्यसको अपोजिट 180 डिग्रीमा रोटेट हुन्छ। अघि सपोज यता नर्थ एन्ड साउथ, यता नर्थ एन्ड साउथ हो भने अब पोलारिटी चेन्ज गरे नि यो यस्तो तरिकाले हुन्छ। भनेपछि ठ्याक्कै म्याग्नेटको रूपमा काम गर्दो रहेछ, बार म्याग्नेटको रूपमा काम गर्दो रहेछ। भन्दा मतलब यहाँ म्याग्नेटिक फिल्ड क्रिएट हुँदो रहेछ। म्याग्नेट क्रिएट भएपछि म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। हो, त्यो म्याग्नेटिक फिल्डको म्याग्निट्युड हामी निकाल्न खोज्दैछौँ बायो एन्ड सावार्ट लगाएर। ठीक छ, यसका डेरिभेसनहरू अगाडि हामी 1 2 3 4 क्लास भइसकेको छ। यो 5औं क्लास हो, यहाँ मैले लेखेको छु। 5औं क्लास जानलाई तपाईँले योभन्दा अघिल्लो क्लासमा हामीले डेरिभेसन गरेको एउटा चाहिँ थियो के त भन्दा सर्कुलर लुपमा एक्सिसमा कति म्याग्नेटिक फिल्ड हुन्छ त्यसको कन्सेप्टमा हामी गर्दैछौँ। ठीक छ, र त्यो यो यदि तपाईँलाई थाहा छैन भने गएर अघिल्लो क्लासमा हेर्नु होला। थोरै सानो छ, धेरै लामो भिडियो छैन, त्यसमा गएर हेर्नु होला। अनि त्यसपछि यहाँ आउनु होला, बडो रमाइलो हुन्छ। होइन भने पनि म थोरै इन्ट्रोडक्सन गराउँछु। ओके, कुरो बुझ्नुभयो सोलिनोइडको बारेमा। अब मैले के भने यो कुरालाई हामीले के गर्दैछौँ भने यो सोलिनोइड हो, यहाँनिर कुनै एउटा यो एक्सिसमा यो भित्र यो आइडियल चाहिँ सोलिनोइड होइन है, अहिले आइडियल होइन। आइडियल भनेको धेरै लामो सोलिनोइड हो, तर यो हामी कुनै एउटा स्याम्पल थोरै लेन्थको चाहिँ हामी निकाल्छौँ, त्यसपछि आइडियलको पनि निकाल्छौँ स्केच लगाएर। अहिले हामी चाहिँ के गर्दा आइडियलको निकालेको छैन, एउटा सोलिनोइड लिइरहेछौँ। यसमा हाम्रो करेन्ट यता गइरहेछ अरे करेन्ट। ठिक छ, तलतिर गइरहेछ अरे करेन्ट, तल गइरहेछ, फेरि माथिबाट आइरहेछ, यहाँ आइरहेछ, माथि आइरहेछ, करेन्ट माथिबाट आइरहेछ, तलतिर गइरहेछ भने यहाँ कुनै एउटा पोइन्ट पी लिउँ। अनि यो पोइन्टमा यसको म्याग्नेटिक फिल्ड कति हुन्छ, जुन कुरा हामीले अघिल्लो क्लासमा सायद यस्तो खालको कोइल लिएका थियौँ। अनि यहाँ करेन्ट गइरहेको थियो, हामीले राइट ह्यान्ड रुल अघिको कुरा पनि गरेका थियौँ, यहाँ पनि लिएका थियौँ। अनि यतातिर म्याग्नेटिक फिल्ड, यहाँनिर हामी म्याग्नेटिक फिल्ड निकाल्दा यस्तो खालको गरेका थियौँ, यस्तो खालको बी कस थीटा यहाँ कुरा गरेका थियौँ हैन। बी साइन थीटा मैले सोरे रिभिजन मात्रै गरेँ, यहाँ धेरै गऱ्यो भने लामो हुन्छ क्लास, यो इन्ट्रेस्टिङ फेरि कुरो बिग्रिन्छ, बोर हुन्छ। जसलाई चाहिँ हेरिसक्नु भएको छ त्यसलाई बोर हुन्छ उहाँलाई। बी डिबी कस थीटा, यसबाट दुईवटा हुन्छ, बी साइन थीटा गरेका थियौँ। यहाँ बी आउँथ्यो, यता पनि त्यस्तै खालको हुन्थ्यो, त्यसले गर्दा यतातिर डिरेक्टेड हुन्थ्यो। म्याग्नेटिक फिल्ड यताबाट यता हुँदैन थियो, किनभने यता पनि यतै डिरेक्टेड हुन्थ्यो भन्ने कुरा हामीले लास्टतिर गरेका थियौँ। तपाईँहरूलाई याद छैन भने हेर्नुहोस्, मजा आउँछ, त्यहाँनिर बडो रमाइलो खेलेका छौँ हामीले।
भने यो अब हामीले के गर्न आँटेको भने यसमा चाहिँ हामीले यसमा पनि एउटा सानो स्याम्पल कोइल लिन्छौँ जुन यहाँ मैले बनाएको छु। यो मैले मेटेँ, आउने भित्रको कुरा मैले बुझाइहालेँ। यो 4 नदेखिनलाई हामीले त्यो गरेको होइन, बुकमा पनि यसरी गरे हुन्छ। टिचरहरूले भनिदिएको नहुन पनि सक्छ मलाई लाग्छ, यस्तो खालको बुट्टा लगाइदिएको हुन्छ होइन। त्यसले गर्दाखेरि कता के हो यो बुट्टा किन आयो, यो तारको दो मात्रै हो कि भन्ने कुराहरू पनि कन्फ्युजन हुन्छ। मैले भनिहालेँ यो माथि आइरहेछ करेन्ट, त्यो भित्र गइरहेछ। ठिक छ, यसैलाई हामी यसलाई सम्झौँ, यसलाई जुम गरेर यहाँ हेर्दैछौँ। र मानव पी पोइन्ट लिउँ, एउटा रिङ जस्तो लिउँ, किनभने यहाँ करेन्ट हामीले यो पोइन्टलाई लिउँ अहिले, यस्तो खालको लिउँ न कन्सेप्ट। यहाँ हामीले बी निकालेका थियौँ, म्यु नट आई, यो त एक्स थियो क्यार, एक्स यता पनि एक्स लिए पनि भयो, यो आर थियो होइन, यो आर थियो सानो आर, यो क्यापिटल आर थियो। यसमा म्यु नट आई क्यापिटल आर स्क्वायर अपन 2 के पो थियो आर स्क्वायर प्लस एक्स स्क्वायरको पावर 3/2 थियो। यस्तो खालको हामी डेरिभेसन गरेका थियौँ। यो खालको म्याग्नेटिक फिल्ड यहाँ निकालेको थियौँ, यहाँ पनि त्यही निकालेको थियौँ। यदि एक्स डिस्टेन्स हो भने यहाँ पनि एक्स डिस्टेन्सै थियो। ठिक छ, भने यहाँ पनि हामीले के गर्ने भने यहाँनिर हेर्ने हो भने यदि यो रेडियस आर नै हो होइन, अनि त्यसपछि हामीले यहाँनिर लिउँ, यो एक्स लिउँ। ठिक छ, यहाँ यसो गरौँ, यसलाई मैले जिम गरेर यहाँ ल्याएँ, यसलाई एक्स मानौँ है। एउटा चाहिँ एलिमेन्टल रिङ भने यो एलिमेन्टल रिङ, एउटा स्याम्पल रिङ, त्यहाँभित्र हामीले करेन्ट गरेर यसको कारणले म्याग्नेटिक फिल्ड यहाँ कति हुन्छ जुन हामीले निकालिसकेका छौँ, र त्यसपछि हामी ठुलो कारणले निकाल्छौँ। ठिक छ, भने हामीले यहाँ रिङ निकाल्दाखेरि यताबाट स्टार्ट गर्ने हो जहिले पनि। सपोज यो पोइन्ट ए हो, यो बी हो, मानौ यो ए हो, यो बी हो भने यो कुरालाई अब हामी यसलाई पनि राख्दै गरौँ, यसलाई पनि मैले राख्दै गरेँ, यसलाई थोरै बुझाउनलाई। अनि यो म्याग्नेटिक फिल्ड आयो भने यहाँ हामी यो म्याग्नेटिक फिल्ड चाहिँ हामी निकाल्छौँ यहाँनिर। तर यो पोइन्टमा यो रिङले गर्दाखेरि आएको यो म्याग्नेटिक फिल्ड, कुरो बुझ्नुभयो, यस्तो खालको रिङले गर्दाखेरि यहाँ आएको। अब हामी के गर्छौँ भन्दाखेरि यो पनि राखिराखौँ, यसलाई पनि राखिराखौँ, यसलाई पनि राखिराखौँ। अब यहाँ के हुन्छ त भन्दा मैले अघि भने स्मल एलिमेन्ट हो यहाँनिर अब आएको, अहिलेको त हिजोको लागि त ओरिजिनल हो किनभने त्यही नै हो चाहिएको थियो। तर आज चाहिँ हाम्रो यो पोइन्टमा यतिको कारणले गर्दाखेरि मात्रै होइन, यो होल योदेखि यहाँ भन्नु मतलब यो होल रिङदेखि यहाँदेखि यहाँसम्म अहिले हामी स्याम्पल लिएको, यहाँदेखि यहाँसम्म सानो स्याम्पल यहाँ छ एलिमेन्टल, यहाँदेखि यहाँसम्म लिनलाई चाहिँ यो डिबी भयो। भने आई करेन्ट त यहाँ टोटल करेन्ट आई छ, एकछिन है म बुझाउँदैछु। डिबी हाम्रो कति भयो भन्नुहोस् त, अहिले भर्खर निकालेको म्यु नट आई आर स्क्वायर बाई 2 आर स्क्वायर प्लस एक्स स्क्वायर आयो। ठिक छ, 3/2 यो खालको चाहिँ म्याग्नेटिक फिल्ड हामीले यहाँ निकालेका थियौँ। भने यहाँ डिबी किन, यो आई चाहिँ के त भन्दाखेरि यो एउटा लाइनमा आई करेन्ट आउँछ भने चाहिँ यो रेडियसले धेरैले छुन्छ नि यार, एउटालाई मात्रै छुन्छ। जस्तो अहिले हाम्रो एउटा करेन्ट मात्रै थियो भने यसले एउटा मात्रै करेन्टलाई छुन्थ्यो भने यहाँ अब कतिवटा करेन्ट हुन्छ, मानौ एउटा रिङमा एउटा करेन्ट हुन्छ भने यहाँ एनवटा, मानौ एनवटा चाहिँ टोटल, एन इज टोटल नम्बर अफ टर्न्स, स्मल एन इज n by LR is suppose is the number of turns per unit length. ठिक छ n। भने अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ कति यहाँ टोटल एउटा करेन्ट आई आउँछ भने एलवटा कति आउँछ भन्दा एलआई हुन्छ। त्यसले गर्दाखेरि हामीसँग यहाँ करेन्ट कति आयो भन्दाखेरि स्मल यो थिकनेस छ, मान यसको थिकनेस डिएक्स छ भनेको मतलब एल लेन्थमा हुँदाखेरि त्यति हुन्छ भने अब के हुन्छ त भन्दाखेरि मानौ पर युनिट लेन्थ थिकनेस 3 राख्नु न, धेरै 3 10 राख्नु, 10 n = 10 भनेको सपोज स्मल लेन्थ सिएममा कुरा गरिरहेको छौँ है, 1 सिएममा 10 टर्न्स हुन्छ है। यो हाम्रो अहिले 1 मिटर छ अरे मानौ भने 1 सिएममा कति हुन्छ यति आउँछ भने हामीसँग सानो लेन्थ छ, कति छ यो लेन्थ मानौ डिएक्स भनेको मतलब अहिले यो 1 सिएम पर 1 पर सिएम मानौ यो 2 सिएम छ अरे, सानो थिकनेस
यसलाई dx भने कतिवटा यहाँ हुन्छ त्यो भन्नु पर्दा यहाँ कतिवटा रिङ हुन्छ टोटल नम्बर अफ टर्न्स कतिवटा हुन्छ एक सिएममा 10 हुन्छ नि यहाँ सानो सिएममा 2 सिएम छ 2 सिएममा 10 दुनु 10 × 2 भन्ने मतलब n × dx ठीक छ भने एउटामा एउटा कोइल जान्छ भने एक करेन्ट आउँछ भने अब 20 वटा कोइल 20 वटामा 20 वटा चोटी 20 वटा आइसक्यो यहाँ है करेन्ट मतलब त्यसले असर पार्छ 20 चोटी अनि यहाँ करेन्ट कति आउने त यहाँ करेन्ट कति आउँछ भने यहाँ I इफेक्टिभ भनौं यसलाई n dx मा इचमा I जान्छ 20 वटामा अब के हुन्छ त 20 वटा आयो र एउटामा कति आउँछ एउटा करेन्टमा I को कता आको छ माथिबाट आइरहेको छ करेन्ट यहाँ पनि यहाँ पनि 20 वटामा कति 20 I भने यस्तै n dx मा कति n dx I ए मैले अलिकति डिपली जान मात्रै खोजेँ त्यस्तो खासै नयाँ कुरो कोही हैन I यहाँ अहिले I इफेक्टिभ चाहिन्छ यहाँनेरि करेन्ट त I मात्रै होइन I इफेक्टिभ चाहिन्छ यहाँ I इफेक्टिभ मैले लेखेँ I इफेक्टिभ I ड्यास जति लेखे पनि हुन्छ मैले यसलाई यहाँ लेखेँ कपी पेस्ट गरेँ I इफेक्टिभ n dx I ठीक छ अब हाम्रो यहाँनेरि यो राख्ने बित्तिकै हामीले टोटल b निकाल्नु पर्छ त्यसको लागि चाहिँ के हो त भन्दाखेरि यहाँनेरि कन्स्टेन्ट कुन राख्ने भेरिएबल्स यहाँ x छ हैन त्यसपछि यहाँ फेरि dx मा आउँछ यो I राखेपछि त्यसपछि के हुन्छ त भन्दाखेरि कन्स्टेन्ट अरु भ्यालुहरु पनि राख्नु पर्ने हुन्छ त्यसले गर्दा अब हामी के लियौं भन्दा एउटा ट्रायंगल दियौं या राइट एंगल ट्रायंगल दियौं यहाँनेरि एउटा ठीक छ थीटा अब यो जुन जानकारी गरौँ हामीले यहाँदेखि यहाँ गर्नलाई इन्टिग्रेसन गर्न यो पोइन्टलाई यहाँदेखि यहाँ पोइन्ट हामी जहिले पनि क्लकवाइज डिरेक्सन लिन्छौं यो डिरेक्सन हाम्रो ए भन्ने पोइन्ट हो यो डिरेक्सनमा थीटा 1 लियौं यो बी भन्ने पोइन्ट हो यो थीटा 2 लियौं अनि यो स्याम्पल पोइन्ट छ यहाँ यो थीटा लियौं ठीक छ यो थीटा भयो हाम्रो यो थीटा भयो यो थीटा 2 किनभने यो बी पोइन्ट हो ए पोइन्ट कता छ थीटा 1 मा छ यहाँ पर थीटा 1 थीटा 2 थीटा यो थीटालाई लिने हो भने यो r भयो हेर्दै हुन्छ यो r हो यो x डिस्टेन्स हामी लिएका छौं यसलाई हामी यहाँ हेरेको है कुरो चाहिँ त्यो हो भने यहाँनेरि के हुने त भन्दाखेरि किन tan थीटा लिएको भन्दाखेरि यो भेरिएबल्सलाई मिलाउनलाई पक्नुस् है तपाईहरु बुझ्नुहुन्छ tan थीटा कति हुन्छ r/x अनि x कति हुन्छ x को भ्यालु पनि राख्नु पर्यो त x को कति हुन्छ भन्नुस् त x r/tan थीटा r cot थीटा ठीक छ भने dx कति हुन्छ dx/d r जुँदै हुन्छ यसको माइनस कति हुन्छ थाहा छ तपाईलाई cosec स्क्वायर थीटा ठीक छ यो यता गयो dx कति हुन्छ भन्नुस् त माइनस r cosec स्क्वायर थीटा d थीटा यो हाम्रो भ्यालु चाहिन्छ अहिले अर्को कुन चाहिन्छ यो पनि चाहिन सक्छ यो पनि चाहिन्छ यी तीनटा भ्यालुलाई हामी युज गर्छौं त्यो ठीक छ भने यसलाई मैले मेट्दा हुन्छ अब हामी के गर्नु पर्यो भन्दा यति निकालिसकेपछि b निकाल्नु पर्यो टोटल b निकाल्नु पर्यो इन्टिग्रेसन गर्नु पर्यो थीटा 2 देखि थीटा 1 सम्म थीटा 2 देखि थीटा 2 थीटा 2 देखि थीटा 1 सम्म एन्टी क्लकवाइज पोजिटिभको लागि थीटा 2 थीटा 1 सम्म ठीक छ b देखि a सम्म पोइन्ट सम्म यहाँ देखि क्लकवाइज एन्टी क्लकवाइज भने यहाँ हाम्रो म्यु नट राखे I इफेक्टिभमा हामीले I इफेक्टिभमा एउटा राखौं I dx n dx I r स्क्वायर कामुनि 2 r स्क्वायर प्लस x स्क्वायर x कता छ x r cot थीटा
को पनि यहाँ पनि होल स्क्वायर राख्ने रहेछ यार, यहाँ पनि होल स्क्वायर लाग्ने रहेछ, यहाँ जुङ्गे ब्राकेट राख्नु, मजौला ब्राकेट। ठीक छ, अरू केही छैन। अब फेरि यहाँ dx को भ्यालु चाहियो। dx को भ्यालु कहाँबाट ल्याउनु त? यहाँ dx को भ्यालु यहाँ। अब d थीटामा जान्छ, फ्याक्टर निस्किन्छ। इन्टिग्रेसन गर्यो 0 देखि तेरिका थीटा 2 देखि थीटा 1 इज इक्वल टु b म्यु नट हैन, यहाँ n छँदैछ, dx मा जाउँ, dx r cosec स्क्वायर थीटा d थीटा माइनसले गर्दा ब्राकेट लेख्नु पर्यो, n लाई अगाडि राखौँ, r cosec स्क्वायर थीटा d थीटा, त्यो भयो dx को। यहाँ i छँदैछ, r स्क्वायर पनि छँदैछ, कहाँ मुनि 2, यहाँ r स्क्वायर कमन आयो, r स्क्वायर यहाँ ब्राकेट भित्रै कमन आयो, यहाँ 1 प्लस यति आयो cot स्क्वायर थीटा, ब्राकेट बाहिर 3/2 हैन, हुन त हो, एकछिनै यसलाई त्यो चलाउँ। ठिक छ, चलाउँ, केही गडबड भएको छैन। ठिक छ, यता कति हो, माइनस कमन आयो, माइनस अगाडि ल्याइदिउँ फुत्त, थीटा 2 देखि थीटा 1 लैजाउँ, आर क्यू भयो, यहाँ म्यु नट एन आर क्यू कसेक स्क्वायर थीटा डी थीटा, कहाँ 2 छँदैछ, आर लाई यता दुईटा सेपरेट गरौँ, आर क्यू भयो, यतापट्टि 1 प्लस कट स्क्वायर थीटा भनेको कसेक स्क्वायर थीटा। ठीक छ, यसलाई पनि हामी 3/2, यसलाई पनि 3/2 गरेको हो, खास चाहिँ 2 थियो अलरेडी, त्यसलाई इन्टु 3/2 गरेको, अलि 4 भयो। यसलाई यसो गरौँ न, r को पावर 2 अलरेडी छ हैन, त्यसलाई हामीले के गर्यौं इन्टु यो 3/2 गर्यौं। फेरि यता 1 प्लस कट स्क्वायर थीटा भनेको कसेक थीटा स्क्वायर थीटा को 3/2, यसलाई काट्छ, यति आयो। यसलाई फेरि यतै लैजाउँ, यही लैजाउँ, अहिले यतातिर सार्नुला, कमन एकछिन लास्टमा कमन तान्नु ल, यसलाई यता लैजाउँ, स्पेस कम छ, थीटा 2 देखि थीटा 1 माइनस छ है अगाडिपट्टि, म्यु नट एन आर क्यूब कसेक स्क्वायर थीटा अनि डी थीटा पनि छ, यता कति भयो त, आर क्यूब हो 2r क्यूब, यहाँ यो स्क्वायर काट्दा कसेक स्क्वायर थीटा, कसेक क्यूब थीटा, कसेक क्यूब थीटा, स्क्वायर 2 काट्यो क्यूब भयो, यहाँ पनि 2 काटेपछि क्यूब भयो, यो जम्मै गयो, यसलाई काट्दाखेरि अब एउटा कसेक बाँकी रह्यो, यो माथि जाँदाखेरि के हुन्छ त, अब माइनस कन्स्टेन्ट टर्महरु लगाउँ, म्यु नट आई कतै छुटिरहेको जस्तो लागिरहेछ मलाई, कतैतिर पक्नु चाहिँ, यहाँ आयो, यहाँ आई लेखियो, यहाँबाट यहाँ आउँदा यो आई लेखिएन, यो आई छ, आईलाई यता राख्छु मैले, यो बाट यहाँ ल्याउँदा आई एउटा छ है यहाँ, त्यसै बुझ्नुभयो नि, यहाँ आई थियो नि, यति हामीले राख्यौं, डीएक्स को आई थियो, यो आईलाई हामी यहाँ पनि आई ल्यायौं, यो आईलाई यहाँ राखे, आई काटेको छैन है, कतातिर हो, यहाँ आई यहाँ राखेछ, ल आई अगाडि राखेछ, अगाडितिर हाम्रो गयो फुट त म्यु नट एन आरआर काटिहाल्यो, एन म्यु नट एन आई, ठीक छ, बाइ 2। अब के आयो त, यो कसेक थीटा माथि जाँदाखेरि कस थीटा हुन्छ, थीटा 2 बाट थीटा 1 साइन थीटा, कसेक थीटा माथि जाँदा साइन थीटा हुन्छ, डी थीटा माथि डी थीटा छँदैछ भने यसको इन्टिग्रेसन गर्दाखेरि हाम्रो कति आउँछ,
कस थीटा हुन्छ माइनस म्यु नट एनआई अपन 2 यसको चाहिँ माइनस कस थीटा हुन्छ कामुनि थीटा 2 देखि थीटा 1 सम्म भने अब के हो त भन्दाखेरि माइनस माइनस प्लस भयो यो अगाडि लगौँ म्यु नट एनआई बाई 2 माइनस माइनस गइसक्यो अब कस थीटा 1 माइनस कस थीटा 2 कस थीटा 1 माइनस कस थीटा 2 हामीले के गर्यौं यो अघिल्लो टर्म ल्याउँ त्यसमा हामीले n टोटल नम्बर अफ टर्न्स ल्याउँ n भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ भयो i इफेक्टिभ निकाल्यौँ n dx 20 मा मैले धेरै सम्झाएको छु अनि हामीले tan थीटा ल्याउँ यसरी tan थीटा r बाइ x ल्याउँ r बाइ x लिएपछि x इक्वल टु कति भयो त r बाइ tan थीटा tan थीटा माथि गर्दा r cot थीटा भयो अनि dx बाइ d थीटा गर्दा r अनि यसको चाहिँ इन्टिग्रेसन गर्दा माइनस कट कस कटको माइनस कसेक स्क्वायर थीटा त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि के भयो त यो उता गयो dx यता आयो d थीटा यहाँ आयो अब हामीले के गर्यौं यसलाई चाहिँ हामी यो पोइन्टको यति लिङ्कले गर्दाखेरि हुन्छ अब हामी इन्टिग्रेसन गरेर टोटल निकाल्छौं थीटा 2 देखि थीटा 1 सम्म त्यसले गर्दा म्यु नट यहाँबाट म्यु नट i इफेक्टिभ भ्यालु आयो यहाँबाट n dx अनि r स्क्वायर राख्यौं 2 r स्क्वायर प्लस यति चाहिँ के हुन्छ r cos r cot थीटा हामीले कहाँबाट ल्याउँ भन्दा x को भ्यालु राख्यौं r cot थीटा x को भ्यालु यहाँ राख्यौं भने यसबाट 3/2 आयो अब यहाँ गर्दै गयौं यसबाट तल गयौं थीटा 2 बाट थीटा 1 म्यु नट n अब यो n राख्यौं अनि यहाँ चाहिँ dx को भ्यालु जुन छ dx को भ्यालु हामी डेरिभेसन गरेर निकाल्यौं माइनस r cosec स्क्वायर थीटा cosec स्क्वायर थीटा d थीटा हामीले यहाँ राख्यौं यो i छँदै छ यहाँ अनि r स्क्वायर तल जस्ताको त्यस्तै छ अब हामीले यहाँ r स्क्वायर भएपछि स्क्वायर स्क्वायर कमन तान्यो r स्क्वायर कमन तान्यो यहाँ ब्लक्स लाग्यो यो r स्क्वायर यो किन भन्दा यो cosec स्क्वायर पार्नलाई यसलाई यहाँ ल्याउँ म्यु नट n r r r क्यूब i पनि छ माइनसलाई अगाडि राख्यौं cosec स्क्वायर थीटा आयो d थीटा आयो यहाँ 2 आयो r स्क्वायर यसलाई सेपरेट गर्यौं सेपरेट गर्दा 2 2 काट्यो यहाँ 3 आयो यहाँ अहिले यहाँ गर्छौं यसलाई पनि सेपरेट गर्यौं स्क्वायरले गर्दाखेरि क्यूब आयो ठीक छ स्क्वायर र क्यूब काट्दाखेरि एउटा रह्यो यो माथि गयो अरुलाई हामीले कन्स्टेन्ट लाग्यौं युनिट i अपन 2 गर्यौं sin थीटा आयो sin थीटालाई हामीले गर्दाखेरि sin थीटाको माइनस cos थीटा cos माइनस माइनस प्लस आयो थीटा 2 बाट गर्दाखेरि यस्तो खालको एक्सप्रेसन आयो ठीक छ यो खालको चाहिँ एउटा एक्सप्रेसन आयो के त भन्दा यो चाहिँ खास बाय एन्ड सावर्टबाट लागेकै नियम हो अब हामी के गर्दै छौं भन्दाखेरि यसलाई मैले रिजल्टलाई मात्र राखे यसलाई मैले सबै मेटे ठीक छ अब हामी एकछिन है यो मैले मेटे यो मैले रिजल्ट लगाएर माथि राखे एक दुईटा केस गरौँ रिजल्ट आयो है हाम्रो रिजल्ट के आयो भन्दाखेरि b = म्यु नट i n कि n कतातिर छ भित्र राखेर छ मैले ni बाइ 2 cos थीटा 1 माइनस हत्तेरीका माइनस cos थीटा 2 यो आयो एक्सप्रेसन ठीक छ गडबड त कहीँ भएको छैन एकदम ठीक छ यो मैले मेटे अब केस लिउँ मानौ यो धेरै टाढा एउटा एक्जाम्पल पनि गरिहालौँ अनि त्यसपछि केस लिउँला सपोज एउटा सिम्पल खालको एक्जाम्पल 1 लिउँ एक्जाम्पल हाम्रो 1 दिएको छ अरे म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने चित्र बनाइदिएको छ यहाँ दिएको छ यो मानौ यहाँ 45 दिएको छ अरे यहाँ 30 दिएको छ अरे ठीक छ अब हामीले के निकाल्नु पर्यो p भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो अरे ठीक छ भने हाम्रो फर्मुला त यही नै हो हैन यहाँ करेन्ट सपोज i छ भने हामी निकाल्न सकिन्छ सिम्पल b = कति भयो त यही हो फर्मुला म्यु नट अहिले फर्मुला यही छँदै छ पहिले थीटाहरु निकालेर यहाँ थीटा 1 कुन हो थीटा 1 यहाँ सम्झना गर्नुपर्छ थीटा 1 यो हो यो सो थीटा 1 कति हुने भयो त 180 डिग्री माइनस 30 डिग्री 150 डिग्री थीटा 2 कुन हो हेर्नुस् त थीटा 2 कुन हो यहाँ देखिए थीटा 2 = 45 डिग्री थीटाको अब काम छैन यहाँ थीटा छैन त्यसले गर्दाखेरि बाँकी कुराहरु कन्स्टेन्ट हो i बाहेक
सो b इज इक्वल टु म्यु नट ni बाई 2 cos थीटा 1 150। अब यो तपाईहरुले क्याल्कुलेसन गरेर कमेन्ट बक्समा हाल्नु होला। cos यता 45 डिग्री कुरो बुझ्नु यो भ्यालु चाहिँ आउँदै रहेछ म्याग्नेटिक फिल्ड त्यो पोइन्टलाई सोलिनोइडको कारणले गर्दाखेरि आउँदै रहेछ। यो खाली एक्सप्रेसन हामीले जस्ट मैले इन्ट्रोडक्सन गराएँ यो 30 डिग्री आयो झुकेर हामीले 30 लेख्छौँ कि भनेर है यसलाई मैले मेटेँ। ठीक छ, केही छैन नि। अब हामी के गर्दैछौँ भन्दा एउटा आइडियल सोलिनोइडको कुरा गर्छौँ। ठीक छ, अब हामी आइडियल सोलिनोइड भनेको चाहिँ यो चाहिँ इन्फाइनाइटली भेरी लङ सोलिनोइड है, जहाँ भनेको लङ कसरी पत्ता लगाउने यो लङ छ कि छैन भनेर कसरी थाहा हुन्छ, यसको लागि धेरै लङ हो। ठीक छ, तर यसको लागि चाहिँ सर्ट हो। कुरो बुझ्नुभयो, धेरै लङ कसरी निकाल्ने, त्यसले गर्दाखेरि हामीले के त यसको रेडियस भन्दा यो धेरै लङ लेन्थ इज इक्वल टु धेरै। ठीक छ, अनि यसमा चाहिँ n चाहिँ जुन हुन्छ n भनेको चाहिँ नम्बर अफ टर्न्स पर युनिट लेन्थ, यो चाहिँ भेरी हाई हुन्छ, भेरी हाई हुन्छ। यो भयो नि सोलिनोइड हुन्छ। यो के हुन्छ, आइडियल सोलिनोइड हुन्छ। आइडियल सोलिनोइडमा विचार गर्नु त यो धेरै लामो छ सिलिन्डर है, यहाँ एक्सिस कहाँनिर हो देख्न सकिँदैन। सपोज यो पोइन्टमा यहाँदेखि यहाँ त ठिक छ, थीटा 1 कति हुन्छ, थीटा 1 झन्डै एक्सिस। यो यसमा इन्फाइनाइटमा हामीले धेरै कुरा केस गरिसकेका अहिले केसमा। अनि थीटा 2 कति हुन्छ, थीटा 2 0 डिग्री, झन्डै 0 डिग्री। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि b इज इक्वल टु कति हुन्छ त, म्यु नट ni बाई 2 cos थीटा 1 माइनस cos थीटा 2, cos थीटा 1 माइनस cos थीटा 2 कति भयो त, म्यु नट ni बाई 2 cos थीटा 1 cos 180 डिग्री माइनस cos 0 डिग्री। cos 0 को भ्यालु कति 1, cos 180 को पनि -1, दुईटै -1 आयो। कति भयो त, म्यु नट ni बाई 2 इन्टु -1 इन्टु -1 यतिकै -1 -2 यो काट्दाखेरि माइनस म्यु नट ni डिरेक्सनको कुरा एकछिनमा गरौँला माइस। त्यसले गर्दा म्याग्निट्युड कति हुने भएछ भन्दाखेरि म्यु नट ni। कुरो बुझ्नुभयो, लङ सोलिनोइड भनेको मतलब आइडियल सोलिनोइडमा चाहिँ के हुन्छ त भन्दा म्याग्नेटिक फिल्ड चाहिँ यो हुन्छ, म्याग्नेटिक फिल्डको म्याग्निट्युड चाहिँ म्यु एन्ड ni। र एक्जाममा सोलिनोइड भन्ने बित्तिकै हामीले लङ सोलिनोइडै बुझ्नुपर्छ। र अब यसपछि हामी गर्छौँ यसैलाई थोरै छ एम्पियर्स सर्किटल लबाट पनि हामी यो डेरिभेसन गर्छौँ, सिम्पल खालको छ। तर अहिले चाहिँ हामी के गर्ने, यो चाहिँ हामी सोलिनोइड भन्ने बित्तिकै सानो खालको बुझ्नुपर्छ। ठीक छ, अब यहाँ बुझ्नुहोस् है, बुझ्नुभयो। त्यसो यहाँ यसको रिजल्ट मैले लेखेँ, फर आइडियल सोलिनोइड b म्याग्निट्युड इज इक्वल टु म्यु नट ni, यति लेखेँ मैले र यसलाई मैले मेटेँ। ठीक छ, यसलाई पनि मैले मेटेँ। अब जाउँ है, सपोज यो एउटा सोलिनोइड हाम्रो छँदैछ, जहाँ पनि लिँदाखेरि यो पोइन्ट झन्डै यहाँनिर लिँदाखेरि यहाँ पोइन्ट लिँदाखेरि पनि यो झन्डै त्यति नै हुन्छ जुन हामीले रिजल्ट निकालेका छौँ। तर हामीले एक्ज्याक्ट एजमा चाहिँ के हुन्छ त, एक्ज्याक्ट एजमा यहाँनिर के हुन्छ त, थीटा 1 सपोज 180 डिग्री, थीटा 2 कति हुन्छ, 90 डिग्री हुन्छ, थीटा 2 90 डिग्री हुन्छ, थीटा 1 180 डिग्री हुन्छ, थीटा 1 थीटा 2 थीटा 2 थीटा 2 थीटा 2 यता पनि सेम केस हुन्छ, उल्टो हुन्छ जस्ट अलिकति। यता एउटा 100 एउटा 90 भयो भनेपछि यहाँ 180 राख्दाखेरि -1 आयो, 90 राख्दाखेरि cos 90 को भ्यालु कति यार 0। त्यसले गर्दाखेरि यहाँनिर यता पनि
यसको भ्यालु b इज इक्वल टु म्यु नट ni/2 हुन्छ। यतापट्टि पनि त्यति नै हुन्छ। यहाँ चाहिँ θ1 अल जस्ट उल्टो हुन्छ तर भ्यालु त त्यही नै आउँछ। यसमा पनि कति आउँछ म्यु नट ni/, तर यहाँ मिडमा पछि कति आउँछ त जुन हाम्रो आइडियल छैन। मिडमा हामी कति पाउँछौँ जुन हामी अहिले भर्खर भेटेको म्यु नट ni पाउँछौँ। ठिक छ। त्यसले गर्दा हामीले ग्राफ बनाउने हो भने b को भ्यालु चाहिँ यता यो सबै लेन्थ l हो, कति हो पुरै l हो। यहाँ l/2 यति, यता पनि l/2। यहाँदेखि l/2 यता राख्ने हो भने यता लेन्थमा हाम्रो l/2 राख्ने हो भने यसको म्याग्निट्युड चाहिँ ठक्क हाफ हुने रहेछ। सपोज यस्तो हो भने ल यति हुँदैछ। यहाँ कति हुन्छ b इज इक्वल टु i हुन्छ। यहाँ कति हुन्छ b इज इक्वल टु म्यु नट ni/2 हुन्छ। यता पनि b इज इक्वल टु कति हुन्छ म्यु नट म्यु नट ni/2 हुन्छ। यस्तो खालको ग्राफ भेटिने रहेछ। कुरो बुझ्नुभयो? यो चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड इन द एक्सिस अफ सोलिनोइडको कुरा गऱ्यौँ। एउटा नर्मल निकाल्यौँ, आइडियलको निकाल्यौँ, केसहरू गऱ्यौँ, ग्राफ बनायौँ। अब हामी यही रिजल्ट चाहिँ एम्पियर सर्किटल लको बारेमा कुरा गर्छौँ। त्योभन्दा अगाडि एउटा थोरै कुरा गरौँ। सोलिनोइडको बाहिर चाहिँ कति हुन्छ म्याग्नेटिक फिल्ड? यहाँ भित्रको त कुरा गरौँ, यहाँ बाहिर कति हुन्छ म्याग्नेटिक फिल्ड, यसको कुरा थोरै गरौँ। यसलाई मैले मेटेँ। सपोज हाम्रो सोलिनोइडमा रिङहरू यस्तो छ, ठिक छ। करेन्ट हाम्रो सपोज यतातिर लिउँ, बाहिर गइरहेछ करेन्ट, दुवैतिरको बाहिर त हुन्छ यार। यसरी माथि यहाँ पो भित्र आउँछ त, यहाँ भित्र आउँछ बाहिर। यसलाई मैले डिजाइन हानेको। यो एउटा पोइन्ट, कुनै एउटा पोइन्ट लिउँ। यहाँ हामी चाहिँ एमपिएस लमा अघिल्लोचोटि पढिसकेका थियौँ। एउटा चाहिँ के लिउँ, एउटा चाहिँ के पो भन्थ्यो एमपिएस लुप कि के अरे, यसको पनि एमपिएस लुप गरौँ। ठिक छ। यहाँ पनि यसलाई एमबी के भन्छ एम्पियर्स, ए क्यापिटल लेख्नुपर्छ अरे नि त। लुप एम्पियर्स लुप लिउँ। अब के हुन्छ त करेन्ट त फेरि उही हो, कतातिर म्याग्नेटिक फिल्ड जान्छ, बाहिर आइरहेको छैन करेन्ट, आउट आउट, करेन्ट आउट आइरहेछ। यसको लुपमा हामीले डिरेक्सन डिएल हामीले अघिल्लो क्लासमा गराएका छौँ, हेर्नुहोस् है यसरी। ठिक छ। यसमा पनि त्यही त हो नि, यताबाट आयो तपाईँहरूकोतिर, यता तपाईँहरूकोतिर आइरहेछ यहाँ करेन्ट, यहाँबाट आइरहेछ। यहाँ पनि त के हुन्छ त यहाँ आउँछ, यसरी जान्छ। हेर्नु त यता यहाँ आइरहेछ, यो उता गइरहेछ। हेर्नुभयो के? यो यहाँ नजिकै छिमेकीहरू, एउटा भित्र गइरहेछ, एउटा बाहिर गइरहेछ म्याग्नेटिक फिल्ड। झगडा गर्ने भयो कि भएन? म्याग्निट्युड एउटै छ, यहाँ करेन्ट एउटै छ, डिस्टेन्स एउटै हुन्छ, टाढा छ। यति जति नजिक यता आयो यता त्यति, जति टाढा यता त्यति। यो नजिकमा हामी यिनीहरू के त यो तल गयो, यो माथि गयो। त्यसले गर्दा यिनीहरू म्याग्निट्युड के हुन्छ त, एक तल एउटा माथि गएपछि के हुन्छ त, के हुन्छ म्याग्निट्युड 0 हुन्छ। दे क्यान्सल इच अदर। इङ्ग्लिस मिलाएर बुझ्नु होला। मैले के भने इन जेनरल magnetic field outside the के सोलिनोइड, आइडियल सोलिनोइड भनौँ न ल सोलिनोइड भनौँ। सोलिनोइड इज नियरली 0। कुरो बुझ्नुभयो किन भयो भन्ने कुरो मैले राम कहानी भनिसकेको छु। र अब हामी अबको के गर्दैछौँ भने एम्पियर सर्किटल लबाट यो थोरै डेरिभेसन गरिहालौँ। थोरै केही एजुम्सनहरू छ है त। म्याग्नेटिक फिल्ड इनसाइड द आइडियल सोलिनोइडको कुरा गरिरहेका छौँ। ठिक छ। यो चाहिँ कति अहिले कुरा रिजल्ट निकालिसकेको छु। म्यु नट ni जुन हामी आइडियल सोलिनोइडको म्याग्नेटिक फिल्डको कुरा गरिरहेका छौँ भने अहिले हामी के त भन्दा एम्पियर्स लबाट गर्दैछौँ। ठिक छ। एम्पियर्स ल अघिल्लो हामीले क्लासमा गरेका छौँ। एम्पियर्स ल गर्नलाई एउटा पोइन्ट चाहिन्छ, त्यसमा हामी चाहिँ के भन्छ एम्पियर्स लुप बनाउँछौँ, सिमेट्रिक खालको। त्यो लुपमा चाहिँ चाहे अब केस अनुसार सिमेट्रिक हुनु पर्यो हैन।
अनि हामीले एमपिएस ल चलाउँदाखेरि केही एजुम्सनहरू गर्नुपर्छ ठिक छ मैले लिस्ट आउट बनाएको छु थोरै अघि भर्कै कुराहरू म्याग्नेटिक फिल्ड आउटसाइड द सोलिनोइड चाहिँ 0 मान्नुपर्छ ठिक छ एजुम्सन त हामीले अघि एजुम्सन होइन यो त रियल कुरा हो अघि गरेको तर अहिले एमपिएसले के गर्छ यसलाई एजुम्सनको ग्रुपमा गर्छ म्याग्नेटिक फिल्ड आउटसाइड द सोलिनोइड इज 0 हामी अहिले चाहिँ सोलिनोइडको मात्रै कुरा गरेका छैन अहिले आइडियल सोलिनोइडको कुरा गरिरहेको छ आइडियल सोलिनोइड भनेको भेरी लङ सोलिनोइड ठिक छ भेरी लङ कसरी नाप्ने अघि भर्खर कुराहरू छ एल चाहिँ धेरै ठुलो हुनु पर्यो रेडियस भन्दा त्यस्तै एन इजिकल टु के त भन्दा भेरी भेरी हाई हुनु पर्यो भेरी भेरी हाई हुनु पर्यो आइडियलको निकाल्दैछौँ भनेको यो निस्किनेवाला छ म्यु नट एनआई निस्किनेवाला छ ठिक छ एमपिएस लबाट अब हामी के गर्दैछौँ भने अर्को एजुम्सन भन्दाखेरि त्यो सोलिनोइडभित्रका म्याग्नेटिक फिल्ड लाइन्सहरू स्ट्रेट हुनु पर्यो प्यारालल हुनु पर्यो एक्सिस अफ सोलिनोइडसँग प्यारालल हुनु पर्यो युनिफर्म हुनु पर्यो ठिक छ तीनटा कुरा हुनु पर्यो एउटा स्ट्रेट के म्याग्नेटिक फिल्ड लाइन्सहरू एजुम्सन के गर्नु पर्यो धेरै स्ट्रेट हुनु पर्यो प्यारालल हुनु पर्यो कोसँग एक्सिस अफ सोलिनोइडसँग प्यारालल हुनु पर्यो र के हुनु पर्यो युनिफर्म खालको हुनु पर्यो युनिफर्म इन नेचर हुनु पर्यो अघि भर्खर के कुरा थियो एक्स्ट्रा बाहिर चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ 0 हुनु पर्यो ठिक छ सोलिनोइडभित्र यी दुईटा कन्डिसन भएपछि हामीले के गर्न सकिन्छ ठिक छ अहिलेको जस्तै एउटा सोलिनोइड लिइएको छ सोलिनोइड ठिक छ यहाँभित्र एक्सिस लिइएको छ यो एक्सिसमा हामीले के त भन्दा एउटा पोइन्ट पी लिएका छौँ यो मैले यहाँ बनाउँछु अहिले बनाएको छु यो पिन लिएका छौँ है अघि चाहिँ यहाँ रिङ बनाएको थियो एलिमेन्टल रिङ है अहिले चाहिँ हामी यहाँनिर पोइन्टमा बाहिर हामी आइरहेछ बाहिर करेन्ट आइरहेछ करेन्ट भित्र गइरहेछ भने हामीले के गर्ने एउटा लुप लिउँ लुप मानौँ यसलाई हामीले एबिसिडी दिउँ एबिसिडी यो लुप लिउँ यो लुपमा चाहिँ के भन्छ उसले भने यहाँनिर हामीले के गर्नुपर्छ भन्दाखेरि एम्पियर्स लुप भयो के त भन्दा एबिसिडी के भयो त एम्पियर्स लुप अब हामीले इन्टिग्रेसन गर्नुपर्छ यसलाई मैले यहाँ बनाएँ है यहाँ बनाएको छु अब यो सबै मेट्छु है अब म हिसाबतिर जान्छु एबिसिडी चाहिँ के हो त एम्पियर्स लुप हो अब के गर्नुपर्छ त भन्दाखेरि इन्टिग्रेसन लाइन इन्टिग्रल गर्ने बी डिएल ठिक छ बी र डिएल बिचको चाहिँ एङ्गल हामी यो डटबाट कुरा गर्दैछौँ म्यु नट आई यहाँ एदेखि यो सबै होल सर्किटमा यहाँदेखि यहाँ एदेखि बी बीदेखि सी सीदेखि डी डीदेखि ए भनेपछि एदेखि डीसम्म लानु पर्यो ठिक छ यसलाई हामी टुक्रा टुक्रा गर्नु पर्यो यसको डाइमेन्सन डिरेक्सनहरू फरक छ नि त होइन जस्तो डट प्रोडक्ट तपाईँलाई थाहा छ यो अब टुक्रा टुक्रा गर्नु पर्यो एदेखि बी गरौँ एउटा बिडिएल प्लस बीदेखि सी गरौँ बिडिएल प्लस सीदेखि डी गरौँ हैन त्यसपछि बिडिएल लास्टमा कति सीदेखि डी पछि डी प्लस ए गरौँ डीबाट ए गरौँ बिडिएल अब यहाँ म्यु नट करेन्ट आई इन गर्ने गरेछ यहाँभित्र करेन्ट कति हुन्छ भन्ने कुरा हामी गर्छौँ यहाँभित्र करेन्ट भनेपछि यो कति हुन्छ एदेखि बी यो एदेखि बी यो अहिले बी ए यहाँ राखौँ एदेखि बी यो त आउटसाइड भयो नि यार आउटसाइड त म्याग्नेटिक फिल्डै 0 भएपछि शाखा सन्तान 0 भएन अब यहाँनिर हेर्नु है बीदेखि सी यहाँनिर के भन्छ म्याग्नेटिक फिल्ड यता यो लाइन यता डिएल यता लाइन गइरहेछ हैन अनि बी चाहिँ म्याग्नेटिक फिल्ड बी र डी जुन छ नि बी र डी यो बी र डी चाहिँ परपेन्डिकुलर छ त्यसले गर्दाखेरि के हुन्छ त परपेन्डिकुलरको कारणले के परपेन्डिकुलर छ बी परपेन्डिकुलर टु डिएल यहाँ कति हुन्छ कस यो बिडी कति हुन्छ बिडिएल कस थिटाको ठाउँमा हामी परपेन्डिकुलर 90 लेख्नुपर्छ कस 90 भनेको कति हो 0 कस 0 भनेको 1 कस 90 भनेको 0 ठिक छ 90 हो कि 0 हो कि हैन कन्फ्युजन हुन्छ कहिलेकाहीँ साइन 0 डिग्री 90 डिग्री
0 1 cos यहाँ चाहिँ 1 यहाँ 0 हुन्छ। यहाँ 90 मा कति हुन्छ त cos को भ्यालु 0 हुन्छ। यो कहिलेकाहीँ चाहिँ सानो केटाकेटीको कुरा पनि गर्नुपर्छ, कन्फ्युजन हुन्छ। यो त्यसो भएको त 0 भयो, सबै 0 भयो। त्यसो यो पनि 0 के कारणले? यो कारणले C र D बाँकी छ, A र D पनि त त्यही नै हो केस, B परपेन्डिकुलर टु DL। यसले गर्दाखेरि यो पनि 0 भयो। त्यसले गर्दा अब रह्यो, त्यसले गर्दाखेरि यो मैले मेटेँ। अब रह्यो C र D मा। C र D मा लाइन इन्टिग्रलै हामी सबैको लाइन इन्टिग्रल गरिरहेका छौँ। त्यसले गर्दा BDL मा चाहिँ BDL सपोज यतातिर गइरहेछ, यो पोइन्ट यतातिर गइरहेछ, एंगल चाहिँ सपोज यतातिर छ भने cos 180 डिग्री अथवा 0 डिग्री गरे पनि भयो, म्यु नट IN। अब यहाँ कति हुन्छ त? यो 1 हुन्छ, -1 हुन्छ, क्या -1 हुन्छ। त्यसो भए यो कति हुन्छ त? इंटीग्रेशन DL को त DL हुन्छ, BL -1 हुन्छ, म्यु नट IN। अब IN निकाल्नु पर्यो। सपोज एउटा पुरै लेन्थमा n वटा टर्न्सहरु छ भने L लेन्थमा कति हुन्छ त? NL टर्न्स हुन्छ, ठीक छ। भने एउटा पुरै करेन्टमा एक लेन्थ करेन्टमा हाम्रो I करेन्ट गयो भने NL मा कति हुन्छ त? NL लेन्थमा NLI हुन्छ। भने यो कुरा हामीले यहाँ राख्ने, कतातिर राख्ने? यहाँ राख्ने। भनेपछि B म्यु नट IN भनेको NLI यता BL माइनस छ, LL काट्यो, म्यु NI भयो, B म्याग्निट्युड राख्दियो, माइनस हटाइदियो, यो खालको चाहिँ एक्सप्रेसन आयो। कुरो बुझ्नुभयो? हामीले अघि पनि निकालेको बाय एन्ड सावर्ट लबाट पनि यसमा, र यसमा एजुम्सन गर्नुपर्ने कुरा के हो त? म्याग्नेटिक फिल्ड आउटसाइड द सोलिनोइड इज 0। म्याग्नेटिक फिल्ड लाइनहरु चाहिँ सोलिनोइडमा स्ट्रेट हुन्छन् अरे, प्यारलल हुन्छन् अरे, कोसँग? एक्सिससँग, सोलिनोइडको एक्सिससँग प्यारलल हुन्छन् अरे, युनिफर्म हुन्छन् अरे नेचरमा। यो कुरा कन्जम्सन गर्ने। बाँकी कुराहरु तपाईले आइडियल सोलिनोइड मैले भनिहालेँ, धेरै लामो खालको सोलिनोइड जहाँ चाहिँ रेडियस धेरै सानो हुन्छ एज कम्पेयर टु द लेन्थ अफ सोलिनोइड, हैन? त्यहाँ नम्बर अफ रिङ्सहरु, नम्बर अफ टर्न्सहरु धेरै हाई हुन्छ। आजको क्लास लगभग यति नै। हामी कमिङ क्लासमा अरु कुराहरु लिएर आउँछु है त।